जय मसीह सबैजनालाई। परमेश्वरलाई धेरै धेरै धन्यवाद र आज फेरि पनि परमेश्वरको वचन तपाईँहरूको माझमा लिएर आउने मौका पाएँ। तपाईँहरूसँग 4 दिन भयो मैले 3 दिन सक्यो, आजसँग 4 दिन भयो तपाईँहरूसँग सङ्गति सेवा गर्नु पाएको। र म विशेष गरिन आज सुरु गर्नुभन्दा पहिले म एउटा सानो कथा भन्नु पर्यो। अनि त्यो कथा पछाडि चाहिँ हामी परमेश्वरको वचनमा प्रवेश गर्छौँ। अनि यो कथा पनि एउटा वचनसँग रिलेटेड कथा भएकोले गर्दाखेरि ध्यान लाएर सुनिदिनु होला ल तपाईँहरू यो पनि। उहिले भुटानमा सेवकाई गर्दै गर्दाखेरि धेरै दुःख थियो। त्यति बेला कसैको घरमा जाँदाखेरि यसो सब्जी भातहरू दिँदाखेरि पनि मासु भात खाएको जस्तै लाग्थ्यो। आफ्नो घरमा त्यति बेला नुनसँग भात खानु पर्थ्यो। त्यति साह्रो दुःख थियो भनौँ न हामीलाई। एक दिन एउटा घरमा बोलाएको थियो मलाई। अनि त्यो घरमा चाहिँ नानीको बर्थडे। अनि नानीको बर्थडेमा त्यहाँ जाँदाखेरि आलुदम पकाएको रहेछ, सेलरोटी पकाएको रहेछ। त्यस बेलाको जमानामा सेलरोटी त है हामी बेला बेला मात्रै देख्नु पाइन्थ्यो। अलिक धनी धनीहरूको घरमा के अरे सेवा हुँदाखेरि चाहिँ यसो पुरीहरू सेलरोटीहरू खानु पाइन्थ्यो। अनि त्यो घरमा पनि त्यो दिन सेलरोटी बनाएको थियो, आलुदमहरू बनाएको थियो। आज चाहिँ मजाले सेलरोटी र आलुदम खानु पाइने रहेछ भनेर सबै बर्थडेको सबै सेवकाईहरू सक्यो, सिद्धियो। त्यहाँदेखि त्यहाँको घरकोहरू कसले सेलरोटी बाँड्नु थाल्यो, आलुदम बाँड्नु थाल्यो। बाँड्दै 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 लग्यो। मलाई त दिएन। अनि म र एउटा त्यहाँ छेउमा एउटा नानी थियो, त्यो नानीलाई पनि दिएन। अनि मैले सोचेँ अब त्यो नानीलाई यहाँ पुगेन हौ भने नानीलाई पुगेन भन्दाखेरि चाहिँ मलाई पनि पुगेन छ भनेर ल्याइदिन्छ होला भनेर मैले भनेको। यहाँ नानीलाई के अरे रोटी पुगेन हौ यहाँ भनेर भनिदिएको। नानीलाई ल्याएर दियो तर मलाई चाहिँ दिएन। त्यो दिन त्यतिकै भयो क्या। अब मलाई पनि देऊ न हौ मलाई पुगेन भन्नु पनि लाज लाग्ने त्यस बेलाको जमानामा। अनि त्यत्तिकै त्यो दिन सेलरोटी र आलुदम खानु मैले पाइनँ। म तपाईँहरूको माझमा अर्को पनि एउटा कथा तपाईँहरूको माझमा म भन्दैछु। एकजना पास्टर, एकदमै नाम चलेको पास्टर हुनुहुन्थ्यो। उहाँले त्यो एउटा मण्डली सुरु गर्नुभयो। मलाई लाग्छ यो न्यू इङ्ल्यान्डतिर माथि नर्थ इस्टतिरकै कुरा हो। अनि त्यो मण्डलीमा उहाँले एउटा मण्डली सुरु गर्नुभयो। मण्डली सुरु गरेर निकै बढिसकेपछि उहाँहरूको मण्डलीमा धेरै आर्थिक समस्याहरू आयो। अनि आर्थिक समस्या आएकोले गर्दाखेरि मण्डली नै बन्द गर्नुपर्ने जस्तो परिस्थिति भयो। अनि उहाँ त्यो पास्टरको नाम चाहिँ लुका पास्टर। त्यो पास्टरले चाहिँ के गर्यो भनेदेखि चाहिँ उहाँले आफ्नो तलब चाहिँ 50% घटाए। अनि त्यसको साथसाथै उहाँले आफ्नो व्यक्तिगत सामानहरू कतिवटा सम्पत्तिहरू पनि बेचेर चाहिँ उहाँले त्यो सबै चर्चको कोर्समा लगाए। अनि उहाँले भविष्यमा आफ्नो रिटायरमेन्टको लागि राखेको पैसा पनि उहाँले 3 महिनासम्म चाहिँ आफ्नो तलब त्यसैबाट उहाँले लिनुभयो। तलब चर्चबाट नलिएर त्यो आफूले रिटायरमेन्टको लागि राखेको पैसालाई लिनुभयो। तर पछि 7 वर्षसम्म चाहिँ पछि 7 वर्ष पछाडि लगभग 7 वर्ष पछाडि चाहिँ मण्डली एकदमै के अरे फेरि पनि पहिलेको जस्तै भएर आयो। सबै पैसाहरू सही उठ्न थाल्यो। सबै कुराहरू आयो। पैसा पहिलेको सुरुमा जति थियो त्यति नै आउनु थाल्यो। तर दुःखको कुरा चाहिँ के भन्नु चाहिँ पास्टर लुकाले त्यो पहिले आफ्नो रिटायरमेन्टको पैसा लगाएको, आफ्नो आधा सम्पत्ति जस्तो बेचेर त्यो मण्डली लगाएको, आफ्नो तलब घटाएको त्यो 50% घटाएर राखेको चाहिँ त्यो फेरि पनि मण्डली जस्तोको तस्तै अब एकदमै हुने खाने हुँदाखेरि पनि पास्टरले गरेको योगदानलाई उनीहरूले भुले। लुकले चाहिँ तिनी र तिनको पत्नीले चाहिँ उदारचित्त दिएको मण्डलीलाई दिएको कुरा मण्डलीले भुले र 10 वर्ष पुग्दाखेरि पनि उनीहरूले गरेको कुरा चाहिँ तिनीहरूलाई फर्काएर दिँदैन।
अनि पास्टर लुकले के गर्छ भनेदेखि चाहिँ एक दिन सबै बोर्ड मिटिङमा चाहिँ यो हाम्रो स्टाफहरू चिल्ड्रन मिनिस्ट्रीमा काम गर्ने, अफिसमा काम गर्नेहरूले साह्रो मेहनत गरेको छ। उनीहरूको तलब बढाइदिनुपर्छ भन्दाखेरि सबै एल्डर्सहरूले बोर्ड मिटिङले हुन्छ हुन्छ भनेर सबैको तलब बढायो। तर कसैले पनि पास्टर अरूको चाहिँ स्टाफहरूको बढायो, तर पास्टर लुकको पनि बढाउनु पर्छ भनेर कसैले पनि भनेन। त्यसो गरेपछि पास्टरलाई साह्रै मन दुख्यो र पास्टरले के अरे राजीनामा दिनलाई उनी तयार भएको थियो। उहाँले यसरी भन्छ कि उहाँको एउटा किताबमा यसरी भन्छ कि यदि कुनै एकजनाले मात्रै, एकजना एल्डर या त डिकन जो मण्डलीको अगुवा छ, यिनीहरूले यसो भनेको भए हुन्थ्यो, पर्खनुहोस् है, हामीले सबै सेवक सेविकाहरूलाई पैसा बढाइदिउँ, तलब बढाइदिउँ, तर पास्टर लुक चाहिँ हामीलाई पास्टर लुकलाई त बढाइदिएन त भनेर उनीहरू कसैले पनि भनेन। यतिसम्म कि उनीहरूले धन्यवादसम्म पनि दिएन। एल्डरहरूले अरूहरूका निम्ति जे गरे त्यो यहाँ पास्टर लुकले लेखेको कुरा हो, मैले यहाँ भन्दै गरेको। यो घटना साँचो भएको घटना हो। अनि ती पास्टर चाहिँ एकदमै निराश भएर चाहिँ एउटा जोन डड भन्नेलाई चाहिँ जोन डड नै होला उसको नाम, उसलाई चाहिँ यो कुरा बताउँदै गरेको कुरा मिस्टर जोन डडको किताबमा यो लेखिएको छ यो घटना। यो हामीले एउटा सत्य घटना हो, तर हामीले कयौँचोटि यो घटना चाहिँ हाम्रो नेपाली मण्डलीहरूमा त घट्दैन भनेर भन्नु सक्दैन। वास्तवमा भन्नु हो भनेदेखि नेपाली मण्डलीको पास्टरहरूको जीवनमा यस्तो घटनाहरू धेरै ठाउँमा घटिराखेको हुन्छ। पास्टरको मर्मलाई कयौँचोटि नबुझेको हुन्छ। अब भन्दै गर्दाखेरि प्राय जस्तो त पास्टरहरूलाई आर्थिक खाँचो नै पर्छ सुरुमा सेवकाईमा। सुरुको सेवकाईमा पास्टरहरूले भन्नु पनि सक्दैन अनि सायद नगर्नु पनि नसक्ने। मेरो जिन्दगीमा पनि त्यस्तो कयौँ घटनाहरू घटेको थियो। कयौँचोटि बर्थडेमा बोलाउँथ्यो हामीलाई, तर हाम्रोमा त्यो बर्थडेमा त्यो बर्थडे गर्ल या त बर्थडे बोयलाई दिने गिफ्ट दिने पैसा पनि हुन्थेन हाम्रोमा। $5 पैसासम्म पनि हुन्थेन र हामी बाँकीमा बर्थडे खाएर आउनु पर्थ्यो। त्यस्तो घटनाहरू। अब यस्तो बेला चाहिँ पास्टरलाई के चाहिँ खाँचो पर्छ त, के कुरा चाहिँ आवश्यकता पर्छ त भन्ने कुरालाई आजको वचनमा हामी हेर्नेछौँ। आजको वचनमा हामी विशेष गरिकन हुर र हारुनको सेवकाई भनेर एउटा टपिक बनाएको छु मैले। अनि यो हुर र हारुनको सेवकाई चाहिँ के हो भन्ने कुरा हामी त्यहाँ हेर्नेछौँ। दोस्रो कुरामा हामी मण्डलीमा कहिलेकाहीँ पास्टरसँग कुरा नमिल्दाखेरि, पास्टरसँग पारा नमिल्दाखेरि चाहिँ के चाहिँ गर्नुपर्ने त भन्ने कुरालाई हेर्नेछौँ। अनि अर्को कुरा हामी के हेर्नेछौँ भने चाहिँ हाम्रो मण्डलीमा पास्टरहरूले गल्ती गर्यो भनेदेखि हामीले के गर्नुपर्छ अनि त्यो समस्यालाई कसरी चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरालाई हेर्नेछौँ। र अलिकति हामी विद्रोह भनेको चाहिँ के हो भन्ने पनि हामी हेर्नेछौँ। र सबैभन्दा पहिले चाहिँ हामी आज परमेश्वरको वचनबाट पढ्नेछौँ। यहाँ मोसाको जीवनमा भएको घटनालाई हामी यहाँ अध्ययन पढ्दैछौँ ल। प्रस्थान 17 अध्यायको 8 र 9 पद, त्यहाँदेखि पनि उता पनि छ, अहिले एकछिनमा हामी पढ्दै जान्छौँ। तब अमालेकीहरू आएर रपिदिममा इजरायलीहरू मात्रै आक्रमण गरे। अनि मोसाले यहोशुलाई भने, हाम्रा निम्ति मानिसहरू चुनेर अमालेकीहरूसित युद्ध गर्न जाऊ। भोलि परमप्रभुको लौरो मेरो हातमा लिएर म डाँडाको टाकुरामा खडा हुनेछु। अनि त्यहाँदेखि 9 र देखि 11 पदसम्ममा यसरी लेखिएको छ। तब मोसाले तिनलाई
भने बमोजिम गरे भने बमोजिम यहोशुले गरे र अमालेकीहरूका विरुद्धमा लड्न लागे। मोसा, हारुन र हुर चाहिँ डाँडाको टाकुरामा गए। मोसाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे, तर तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे। जब मोसाको हात थाके तब तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी मुनि राखिदिए र तिनी त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामी राखे, एउटाले एकापट्टि र अर्कोले अर्कोपट्टि। यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे अनि यहोशुले अमालेकी फौजलाई तरवारले जिते। यो एउटा यस्तो अनौठो घटना घटेको छ। अमालेकीहरू चाहिँ इजरायलीहरूलाई आक्रमण गर्नुको निम्ति आएर इजरायलीहरूलाई आक्रमण गर्छ। अनि आक्रमण गर्दाखेरि चाहिँ मोसाले भन्छ यहोशुलाई, यहोशु तिमी चाहिँ गएर सिपाहीहरू केही जवानहरूलाई लिएर गएर यी अमालेकीहरूसँग तिमी लड्नु। म आफै चाहिँ के गर्छु भनेदेखि मेरो हातको लौरो लिएर म चाहिँ डाँडाको टाकुरामा गएर म खडा हुनेछु। अनि त्यो मोसाले त्यसो भने अनुसार के अरे यहोशु चाहिँ अमालेकीहरूसँग लडाइँ गर्नुको निम्ति गए। अनि अचम्मको घटना के भयो भनेदेखि चाहिँ जब जब मोसाले हातमाथि उठाउँथ्यो तब तब त्यति बेला चाहिँ इजरायलीहरूले अमालेकीहरूलाई जित्दै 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 जान्थ्यो। तर जब जब मोसाको हात थाकेर मोसाको हात चाहिँ तल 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 आउँथ्यो तब त्यति बेला चाहिँ फेरि अमालेकीहरूले इजरायलीहरूलाई जित्दै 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 जान्थ्यो। तब त्यति बेला हारुन र हुरले चाहिँ के गर्यो भने चाहिँ हत्त नपत्तै एउटा ढुङ्गा टिपेर ल्याएर चाहिँ त्यहाँ ढुङ्गामाथि मोसालाई राखे। अनि मोसाको हात चाहिँ हारुनले एकातिर र हुरले एकातिर समाउनु थाल्यो। समातेर हारुनकै र मोसाको हात चाहिँ माथि उठाइराखे। अनि त्यसरी माथि उठाइराख्दाखेरि चाहिँ पछि यहोशुले चाहिँ अमालेकीहरूलाई लडाइँमा जित्छ र त्यो दिन चाहिँ तिनीहरूको इजरायलीहरूको जित हुन्छ। अचम्मको घटना छ यहाँ। अचम्म लाग्छ यो यसो हेर्दाखेरि। म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि हाम्रो मण्डलीमा पनि हाम्रो पास्टरलाई साथ दिने मान्छे चाहिन्छ। अनि हामी कयौँचोटि के सोच्छौँ भनेदेखि चाहिँ यो हुरको सेवकाई चाहिँ युथ पास्टरहरू, वर्शिप पास्टर या त वर्शिप लिडर, आमा लिडर, मण्डलीको एसोसिएट पास्टर, एल्डरहरू, डिकनहरू जस्तो लाग्छ हामीलाई, ट्रेजरर, सेक्रेटरीहरू जस्तो लाग्छ। तर तपाईले यो मोसा र हारुनको बीचको सम्बन्धलाई हेर्नु हो भनेदेखि हारुन चाहिँ मोसाको स्पोक्स पर्सन थियो, भनेको चाहिँ प्रवक्ता थियो। मोसाले भन्नु नसकेको कुरा चाहिँ गएर हारुनले चाहिँ राजा कहाँ गएर भनिदिन्थ्यो। भन्नुको मतलब मोसाको भन्नुपर्ने कुराहरू चाहिँ जति सबैले नै हारुनले भनिदिनु पर्थ्यो। He was a spokesperson of Moses. आजको मण्डलीहरुमा म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो मण्डलीमा पास्टरको स्पोक्सपर्सन चाहिन्छ, जसले चाहिँ पास्टरको मर्मको कुरालाई बुझेर जानेर बताइदिनु सक्ने। तिनीहरूले है चाहिँ ती मान्छेहरूले चाहिँ के चाहिँ गर्छ भने चाहिँ अरूहरूलाई लौ यसो गर्नुपर्छ है भनेर उनीहरूले उत्साहित गराउँछ। अघि तपाईले सुन्नु भएन मेरो कथा, त्यो मण्डलीमा अथवा त्यो संगतिमा त्यस दिन चाहिँ एकैजना व्यक्तिले पनि मैले सेलरोटी नपाएको देखाएको भएदेखि त्यो घरको मान्छेहरू आमै नै भएर हतार हतार गएर
टिपेर सेलरोटी अझै थपेर दिन्थ्यो होला। अरूलाई 2-2टा दिन्थ्यो भनेदेखि त्यो मण्डलीको पास्टरलाई सायद 3-4टै दिन्थ्यो होला सेलरोटी। त्यस बेलाको जमानामा साह्रो मजाले खाइन्थ्यो। तर त्यति मध्येमा एकजना व्यक्तिले पनि पास्टरलाई सेलरोटी नपुगेको देखेन, चाल पाएन। आज त्यो नदेख्ने व्यक्ति, त्यो देख्नुको लागि त्यो खाली ठाउँ भर्नुको निम्ति चाहिँ यी हुर र हारुनको सेवकाईको आवश्यकता पर्छ। र यसमा चाहिँ युथ लिडर पनि होइन, हुनुसक्छ सायद युथ लिडर पनि, तर यी मान्छेहरूले चाहिँ यो हुर र हारुन भनाउँदा यी सेवक सेविकाहरूले चाहिँ के देख्छ भने चाहिँ पास्टरलाई सहयोग गर्नुपर्ने कुरा, मान्छेलाई उक्साउने, मान्छेलाई लु है भन्ने कयौँचोटि मण्डलीमा पास्टरहरूलाई नेग्लेक्ट भइराखेको हुन्छ। बेवास्ता, पास्टरहरूको बेवास्ता भइराखेको हुन्छ कयौँचोटि। किनभनेदेखि मण्डलीले नचाहेर होइन, मण्डलीको कोषमा पैसा नपुगेर पनि होइन, तर के हुन्छ भने चाहिँ लु है भनेर भन्ने व्यक्ति नभएको कारणले गर्दाखेरि चाहिँ पास्टरहरूले धेरै दुःख पाइराखेको हुन्छ। अनि यी व्यक्तिहरूले चाहिँ पास्टरको जीवनमा के बित्दैछ यो चाहिँ यी हुर र हारुनको सेवकाईमा लाग्नेहरूले चाल पाउँछ, थाहा पाउँछ। तिनीहरूले पास्टर र मण्डलीको बीचको दूरीलाई भरिदिन्छ। दे बिकम ए ब्रिज टु द पास्टर्स एन्ड द चर्च। तिनीहरू चाहिँ पास्टरको प्रवक्ता भएर बसिदिन्छ। पास्टरको प्रवक्ता भनेको चाहिँ पास्टरको स्पोक्स पर्सन, पास्टरले भन्नुपर्ने कुराहरू भनिदिन्छ। उनीहरूले चाहिँ पास्टरको तर्फबाट भएर चाहिँ पास्टरको कुराहरू चाहिँ मण्डलीमा राखिदिन्छ। हाम्रो मण्डलीमा त्यस्तो व्यक्तिहरूको खाँचो अति नै छ। म तपाईहरुलाई भन्न चाहन्छु हाम्रो जीवनमा विभिन्न विश्वासीहरूको विभिन्न बुलावटहरू छ। सायद तपाईहरु कतिजनालाई गिटार बजाएर गीत गाएर परमेश्वरको स्तुति प्रशंसा गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। कतिजनालाई मण्डलीको झाडु लाउनुको निम्ति तपाईलाई बोलाएको छ। कतिजनालाई खाना पकाउनुको निम्ति बोलाएको छ। कतिजनालाई पास्टर हुनुको निम्ति बोलाएको छ। तर कतिजनालाई परमेश्वरले मण्डली भित्र चाहिँ हुर र हारुनको जस्तो सेवकाई गर्नुको निम्ति पनि बोलाएको हुन्छ। यी व्यक्तिहरूले चाहिँ पास्टरको वास्ता गर्छ, पास्टरको मर्मलाई बुझ्छ। सायद तपाईले थाहा नपाएको मात्रै होला, सायद तपाईको जीवनमा त्यो छ बुलावट। यदि त्यो छ भनेदेखि तपाईले परमेश्वरलाई सोध्नुहोस्। हुर र हारुनको सेवकाई भने पास्टर र मण्डलीलाई जोडेर राख्ने पुल जस्तै हो। पास्टर र मण्डलीलाई जोडेर राख्ने पुल जस्तै हो। पास्टरमा बित्दै गरेको कुरा मण्डलीलाई ल्याएर राख्ने अनि मण्डलीमा बित्दै गरेको कुरा पास्टरलाई ल्याउने। तर यो चाहिँ हैन कि मण्डलीले कस्तो नराम्रो कुरा पास्टरको गर्दैछ त्यो लगेर पास्टरलाई सुनाउने, पास्टरले पनि कुन विश्वासीको कुरा नराम्रो गर्दैछ त्यो लगेर सुनाउने चाहिँ पटक्कै होइन। फेरि कुरा ओसार्ने सेवकाई हैन। यो चाहिँ के हो भनेदेखि चाहिँ पास्टरलाई सहयोग गर्ने, पास्टरलाई सहायता गर्ने। एकजना प्रभुको दासले एउटा किताब लेखेको छ, मण्डली स्वस्थ रहनुको निम्ति पास्टर स्वस्थ रहनुपर्छ। आत्मामा मात्र हैन तर शरीरमा भौतिक पाराले, मानसिक प्रकारले, भौतिक प्रकारले अनि आत्मिक प्रकारले पास्टर स्वस्थ रहन्छ। तपाईले सुन्नु भएको छ नि, पास्टर जस्तो छ विश्वासीहरू पनि त्यस्तै हुन्छ भनेर। यदि तपाईको विश्वासी, तपाईको मण्डली चाहिँ स्वस्थ, आत्मामा पनि स्वस्थ, रुपैयाँ पैसामा पनि स्वस्थ भएर बस्नु चाहनुहुन्छ भने तपाईको पास्टर पनि स्वस्थ रहनुपर्छ। अनि तपाईको पास्टर स्वस्थ राख्ने काम चाहिँ मण्डलीको काम हो। फेरि पास्टरलाई स्वस्थ राख्ने काम चाहिँ मण्डलीको हो। हुर र हारुनको सेवकाई भएको मण्डलीमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ एक दुईवटा कुरा हामी हेर्नेछौँ। हुर र हारुनको सेवकाई भएको मण्डली भित्र चाहिँ पास्टरले चाहिँ कहिले पनि एक्लो महसुस गर्दैन।
पास्टरलाई चाहिँ थाहा हुन्छ कि म एक्लै छुइनँ भनेर। तपाईले विचार गर्नुहोस्, मैले पहिले पास्टर लुकास थापा भन्ने चिन्नुहुन्छ कि हुन्न? पास्टर दानियल थापा सिक्किममा हुनुहुन्छ अहिले। उहाँहरूको गाउँमा गएँ म। मैले साइकल सिकेको थिइनँ हो त्यति बेलासम्ममा। अनि मलाई लाग्छ पास्टर दानियल थापाको काइला दाजुले मलाई साइकल सिकाउनु भयो। अगाडि राखेर उहाँले पछाडिबाट मलाई ठेल्नु भएको थियो। ठेल्दै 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 जाँदै थिएँ। अलिक पर गरेर यसो विचार गर्छु त पछाडि ठेल्ने मान्छे रहेनछ म त। त्यो पछाडि ठेल्दैछ भनेर चाहिँ म होसले जाँदै थियो मजाले। त्यो पछाडि रहेनछ कोही पनि भन्ने बित्तिकै म लहरबरिनु थाल्यो, म आत्तिनु थालेँ। प्रिय मित्र, जब पास्टरहरूलाई थाहा हुन्छ नि उसको बिहाइन्डमा कोही छ, उसलाई मण्डलीले साथ दिएको छ, मण्डलीले माया गर्छ, मण्डलीले उसले भनेको कुरा सुन्छ भन्ने बित्तिकै जब पास्टरले चाल पाउँछ नि, पास्टर एक्स्ट्रा माइल जानु सक्छ। पास्टरले अझै पनि बल र तागत पाउनु सक्छ। पास्टर अझै पनि जोसिलो भएर जानु सक्छ। यस कारणले गर्दाखेरि हुर र हारुन भएको मण्डली अथवा हुर र हारुनको सेवकाई भएको मण्डलीमा पास्टरले आँट आउँछ, साहस आउँछ पास्टरलाई। पास्टरलाई बल र तागत मिल्छ र त्यसले सेवकाई गर्नुमा अघि बढाउँदै जान्छ। अर्को कुरा चाहिँ हुर र हारुनको सेवकाई भएको मण्डलीको पास्टरले चाहिँ मण्डलीलाई बताउन नसक्ने कुराहरू चाहिँ ती हुर र हारुनले मण्डलीलाई बताइदिनु सक्छ। मण्डलीमा पास्टरहरूले बताउन नसक्ने धेरै कुराहरू छ। कयौं मण्डलीहरूमा त पास्टरहरूले दशवंश र भेटीको विषयमा प्रचार गर्नु सक्दैन, उनीहरू डराउँछन्। तर यहाँ सायद 10-15 जना पास्टरहरू तपाईहरु जतिजना हुनुहुन्छ, म तपाईलाई प्रश्न के गर्नु चाहन्छु भनेदेखि चाहिँ के हामीले हाम्रो नानीहरूलाई यो सिकाउँदैनौ? हेर है, तिमीहरूले बाबु आमाको आज्ञा पालन गर्नुपर्छ। बाबु आमाले भनेको कुरा तिमीहरूले सुन्नुपर्छ अनि तिमीहरू आशिषित हुन्छौ। सायद तपाईहरु कतिजनाले एफिसी 6 अध्याय खोलेर आमा बाबुको आज्ञा पालन गर्ने नानीहरू त धेरै वर्षसम्म बाँच्छ, सबै कुरामा सफल हुन्छ भनेर तपाईले सिकाउनु भएको होला। यदि आमा बाबुले नानीहरूलाई मलाई आदर गर्नु भनेर सिकाउनु हुन्छ भनेदेखि मण्डलीका पास्टरहरूलाई म के सल्लाह दिन्छु भने चाहिँ यो जुन टिचिङ तपाईले अहिले पाउनु हुँदैछ मण्डलीलाई सिकाउनुहोस्। तपाईले सिकाएन भनेदेखि अरूले सिकाउँदैन यो कुरा। अनि कतिजनाले सुनिराख्नु भएको छ, यो कुरा चाहिँ हाम्रो मण्डलीहरूमा घरिघरि सुन्नुपर्छ, दोहोरिनुपर्छ अनि मात्रै मण्डलीको मान्छेहरूले बुझ्छ, जान्दछ। यस कारणले गर्दाखेरि तपाईले मेरो मटेरियललाई युज गर्नुको निम्ति तपाईलाई एकदमै वेलकम छ। तपाईले मलाई सोधिराख्नु पर्दैन। मेरो किताबहरू छ, तपाईलाई स्लाइड शोहरू चाहियो भने पनि म तपाईलाई पठाइदिन सक्छु। वी नीड टु टिच देम। किनभनेदेखि यहाँ चाहिँ मैले यहाँ यो अलिकति साइड ट्र्याक भएको हो, तर यहाँ मैले के भन्नु चाहेको भने चाहिँ मण्डलीमा पास्टरले बताउनु नसकेको कुराहरू चाहिँ यी हुर र हारुनले मण्डलीमा बताउनु सक्छ। यस घडी हामी एउटा सानो प्र्याक्टिस गर्नेछौँ। के हो त्यो चाहिँ? के हो भनेदेखि चाहिँ हाम्रो माझमा हाम्रो छिरिङ नानी, छिरिङ आएको छौ तिमी? Where are you? Can you unmute yourself and say Jai Masi? Jai Masi, Jai Masi. ए छिरिङ, हामी अहिले एकछिन हाम्रो छिरिङ नानीबाट एउटा छोटो गवाई सुन्ने छौं र यो समय म छिरिङ नानीलाई दिन चाहन्छु। हुन्छ, फेरि पनि जय मसी सबैजनालाई अनि धेरै धन्यवाद पास्टर सिलासलाई पनि के अरे हाम्रो रेडी मलाई गवाई बोल्ने एउटा के भन्नु एउटा आशिषको कुरा हो। अनि यो चाहिँ हाम्रो मण्डलीमा भएको कुरा हो, भर्खरै 2020 सेप्टेम्बरको कुरा हो। अनि त्यो चाहिँ हाम्रो सबैलाई थाहा थियो कि पास्टर एप्रिसिएसन हो भनेर, कि सेप्टेम्बर महिना चाहिँ सबै हामी पास्टरलाई आदर गर्छौँ। अक्टोबर सरी अक्टोबर सेप्टेम्बर पुगेछु। अनि त्यसरी भनेर हामीलाई थाहा थियो नि, तर
हामी जवानहरूलाई चाहिँ के हुँदै थियो भने हामीले पास्टरहरूलाई एप्रिसिएट गर्नुपर्छ, पास्टरलाई आदर गर्नुपर्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ भइराखेको थियो। तर एक्ज्याक्टली कसले चाहिँ अब गरौँ भन्ने व्यक्तिहरू नै निस्केको थिएन क्या। तर के भयो भन्दाखेरि चाहिँ हाम्रोमा पास्टर जिना हुनुहुन्छ, हाम्रो युथ पास्टर टाइटिकसको श्रीमती अनि युथ पास्टरै हुनुहुन्छ, उहाँ पनि पास्टर जिना हुनुहुन्छ। अनि उहाँले हामीले सल्लाह गर्दै थियौँ के गरौँ कसो गरौँ भनेर। नि पास्टर जिनाले के भन्नु भने यसो गरौँ हौ ल भन्नुभयो होइन। अनि उहाँले लु गरौँ हौ भन्नुभएपछि चाहिँ हामी पनि लु गरौँ भनेर हामीले पनि उहाँलाई साथ दियौँ। सुरुमा चाहिँ के गर्नुपर्ने हो, हामी पनि के गरौँ गरौँ, भा भिडियो पो बनाऊ कि भा के गरौँ कि भइराखेको थियो। अनि तर हामीलाई एक्सन लिनु चाहिँ हामीले सकिराखेको थिएन। तर जब के अरे एकैछिन जब पास्टर जिनाले भन्नुभयो के अरे हामी पास्टरहरूलाई बोलाएर हामी आदर गरौँ, यसरी प्रोग्राम बनाऊ भन्नुभयो, त्यहाँदेखि सबैजनाले लु गरौँ भने। अनि तर पैसा त चाहियो हामीलाई, कसरी पैसाहरू कहाँबाट ल्याउँ के गरौँ भन्दाखेरि चाहिँ नि सबैले के भन्यो भने सबैले दिने भयो पनि होइन। के भयो भने उहाँले सबैजनाले कति दिन सक्छ त्यसरी दिउँ भन्नुभएको थियो। अनि हामीले चाहिँ त्यस्तै 10-20 यस्तो हुन्छ होला भने जस्तो लागेको थियो। तर जस्तै हामीले पास्टर जिनाले ग्रुप बनाउनु भयो, अनि पास्टर जिनाले भन्नुभयो कि तपाईँहरूले जति दिन सक्नुहुन्छ दिनुहोस् भने चाहिँ त्यति बेला दिनेहरू त यति लाइन लागेको थियो, यति धेरै थियो कि काम नगर्ने स्टुडेन्ट्सहरूले पनि $50 भन्दा अबभ दिएको थियो। सो हाम्रो साथमा चाहिँ मोर देन 700 कति भएको थियो। अनि त्यो पैसाले चाहिँ हामीले पास्टर्स, हाम्रो 4जना पास्टर्सहरू, पास्टरनी आमाहरू बोलायौँ। अनि एउटा सरप्राइज पार्टी, एप्रिसिएसन पार्टीहरू राख्यौँ। अनि त्यहाँबाट चाहिँ हामी यति धेरै आशिषित पनि भयौँ, पास्टरहरूलाई पनि अनर गर्न पायौँ। अनि त्यहाँ चाहिँ यस्तो व्यक्ति अहिले पास्टर बाबुले भन्नुहुँदै थियो हुर्रा हारुन होइन। अनि त्यसरी नै सेवाकाई गर्न चाहिँ पास्टर जिनाले चाहिँ त्यसरी कदम उठाउनु भयो ताकि, अनि त्यसमा चाहिँ हामीले पनि सपोर्ट गर्न सक्यौँ। हुन्छ पास्टर सिलास। थ्याङ्क यू छिरिङ, हाम्रो छिरिङलाई एउटा ताली बजाइदिउँ न ल सबैजनालाई। थ्याङ्क यू। हामीले अहिले छिरिङकोबाट एउटा गवाई सुन्यौँ हो। हाम्रो मण्डलीमा बेला बेला हामीलाई त्यो पास्टर्स एप्रिसिएसन डेमा चाहिँ केही कुराहरू सानो सानो गिफ्टहरू किनेर दिन्थ्यो। प्रायः जस्तो नै पहिलेदेखि, कुन सालदेखि हो मलाई थाहा भएन। तर यो साल चाहिँ भव्य प्रकारले हाम्रो पास्टर्स एप्रिसिएसन डे मनाइदिनु भयो उहाँहरूले। अनि यसले हामीलाई सरप्राइज दियो क्या। हामीलाई थाहै नपाइकन लगेर के हुँदैछ भनेर, म त के हुँदैछ होला भनेर गएको भएर त पास्टर्स एप्रिसिएसन डे रहेछ। इट लुक्स भेरी भेरी सिम्पल। यो सायद साधारण कुरा जस्तो लाग्छ, बट यसो गर्दाखेरि चाहिँ पास्टरलाई के हुन्छ भने चाहिँ हौसला मिल्छ। मेरो मण्डलीले मलाई माया गर्दो रहेछ, मेरो मण्डलीले मलाई वास्ता गर्दो रहेछ, मलाई बिर्सेको रहेनछ भन्ने कुरा चाहिँ पास्टरहरूले बुझ्छ, जान्दछ। अनि पास्टरहरूलाई धेरै धेरै साहस, शक्ति, बल फेरि पनि आउँछ र यसरी सेवकाई गर्दै गर्दै जानुपर्ने। आज तपाईँहरूको मण्डलीमा, हिजो मैले भन्दै थिएँ, तपाईँको मण्डलीमा पास्टरलाई आदर गर्ने तरिकाहरू, व्यवहारिक तरिकाहरू चाहिँ पास्टरको बर्थडे मनाइदिनुहोस्, पास्टर र पास्टरनीको विवाह भएको वार्षिक उत्सव या त एनिभर्सरी मनाइदिनुहोस् भनेर मैले तपाईँहरूलाई भनिराखेको थिएँ। म एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। आज मलाई लाग्छ 50% भन्दा बेसी मण्डलीहरूमा न त पास्टरको बर्थडे मनाइदिन्छ, न त पास्टर र पास्टरनीको एनिभर्सरी नै मनाइदिन्छ। मैले सोधेँ भनेदेखि सायद तपाईँहरू 50% भन्दा बेसीले हामी त मनाउँदैनौँ नै भन्नुहुन्छ होला सायद। अब एउटा कुरा सोच्नुहोस्, अब अहिले हामी क्यानाडा र अमेरिकाको के अरे यो अनुसार, यहाँको वातावरण अनुसार हामी कुरा गर्छौँ। आज पास्टरहरूको बर्थडे किन चाहिँ नमनाएको त? पास्टरहरूको वार्षिक उत्सव अथवा एनिभर्सरी किन चाहिँ नमनाएको त? वाइ? यस्तो प्रश्न गर्दाखेरि किन चाहिँ नमनाएको होला भनेर मैले तपाईँलाई सोधेँ भनेदेखि पैसा नपुगेर पनि होइन। किनभने एउटा केक बिक्नै लाग्यो भनेदेखि $25 लाग्छ,
मलाई लाग्छ तपाईहरु कुनै पनि यस्तो मण्डली छैन जहाँ चाहिँ $25 पनि नहुने मण्डली छैन एउटा केक ल्याउनलाई। पैसा नपुगेर पनि होइन रहेछ। मान्छेले नचाहेर हो, हत पास्टरको बर्थडे मनाइदिनु हुँदैन है भनेर हो, त्यो पनि होइन। तर किन चाहिँ नमनाएको भन्दाखेरि चाहिँ हुर र हारुनको मिनिस्ट्री नभएको कारणले गर्दाखेरि लु न गरिदिऊ न भन्ने एकजना व्यक्ति निस्केर चाहिँ अघि सर्ने व्यक्ति, एउटा लु है गरौँ है भनेर उत्साहित गर्ने व्यक्ति नभएको कारणले गर्दाखेरि पास्टरहरूको यो बर्थडे मनाएको छैन। मलाई लाग्छ हाम्रो नेपाली क्रिस्चियन चर्चेसहरूमा पास्टरहरू र पास्टरनी भ्याकेसन त कहिले पनि जाँदैन। गयो भनेदेखि आफ्नै खर्चले जान्छ। किन? पैसा नपुगेर हो चर्चमा? होइन। तर हुर र हारुनको सेवकाई नभएर ल हाम्रो पास्टर र पास्टरनीलाई एक हप्ताको लागि यसपालि भ्याकेसन पठाइदिउँ। लेट देम ह्याभ ए गुड टाइम। उनीहरूको विवाह अझै दरिलो होस् भनेर भनिदिने मान्छे नभएकोले गर्दाखेरि हो। बुझ्नुभयो होला नि? यसैले गर्दाखेरि म तपाईहरुलाई आज जतिजना यहाँ विश्वासीहरू हुनुहुन्छ, अब फर्केर गएर जसको पास्टरको बर्थडे यो महिना अर्को महिना आउँदैछ नि, तपाईले एकपल्ट मनाइदिइहाल्नुहोस् त पास्टरको बर्थडे। सायद त्यो पास्टरलाई बर्थडे थाहा नहोला। हाम्रो बुद्धिस्टहरूको त जनवरी 1 हो बर्थडे। 75% बुद्धिस्टहरूको बर्थडे चाहिँ जनवरी 1 अस्ति नै गइसक्यो अब। है? अस्ति नै गइसक्यो। तर तपाईको पास्टरको बर्थडे नजानेको जस्तो गरेर यसो आइडी हेर्नुहोस्, सोध्नुहोस्, नजानेको जस्तो गरेर मज्जाले बर्थडे मनाइदिनुहोस्। सरप्राइज दिनुहोस्। मलाई हाम्रो पास्टर डानियलको गवाही हामीले सुन्दै थियौं। उहाँहरुको 25 वर्ष पुगेको एनिभर्सरीमा, हैन 25 वर्ष हैन, उहाँहरुको सेवकाई न केको एउटा उसमा चाहिँ उहाँहरुलाई मण्डलीले के गर्यो अरे भन्दाखेरि चाहिँ लग्यो अरे, मज्जाले लगेर गाडीमा चढाएर बाटोमा लगेर चाहिँ पट्टी बाँधिदियो अरे। पट्टी बाँधिदिएर लगेर सट्टै भित्र कोठामा लगेर राख्यो अरे। त्यहाँ लगेर राखेर चाहिँ उहाँहरुको बर्थडेमा हो कि न एनिभर्सरीमा हो चाहिँ उहाँहरुको हातमा चाहिँ नयाँ 0 माइल अथवा 0 किलोमिटर कुदेको बोलेरो गाडीको चाबी उहाँहरुको हातमा ठक्कै मण्डली मिलेर दियो अरे। सरप्राइज। त्यो मण्डली बढेको त्यसै होइन नि, त्यसरी दिनुभयो अरे। अनि हाम्रो मण्डलीमा चाहिँ हुर र हारुन चाहिन्छ। किनभनेदेखि हुर र हारुनको सेवकाई हाम्रो मण्डलीमा एकदमै आवश्यक छ। मण्डलीमा पास्टरको तलब बढाउँ है। पास्टर आफैले भन्नु भएन, मेरो तलब बढाउनु पर्यो अब। के हो, यत्रो वर्ष भइसक्यो, बढ्दैन त मेरो तलब। है? कति पास्टरले भन्नु सक्छ, म त भन्नु सक्छु मलाई चाह्यो भनेदेखि त। तर कति पास्टरहरूले भन्नु सक्दैन यो कुरा। अनि त्यो नसक्ने कुरामा चाहिँ त पास्टरहरू चाहिँ भित्र यस्तो गरिदिए पनि हुन्थ्यो, यस्तो गरिदिए पनि हुन्थ्यो भनेर हामी बस्छौं। तर के हुन्छ, पास्टरलाई हामीले सहयोग गर्नु सक्दैनौँ। पास्टरले पनि भन्नु सक्दैन अनि मण्डलीले पनि सक्दैन। यो एकदमै आवश्यक कुरा हो। हामी अर्को उसमा जान्छौँ। यदि तपाईको मण्डलीमा तपाईको पास्टरसँग तपाईको विचार र काम गर्ने तरिका मिलेन भने के गर्ने भन्ने विषय। हाम्रो मण्डलीहरू, नेपाली मण्डलीहरू विभाजन भएको अथवा मण्डलीको स्थानीय मण्डली छुटेर अलग भएको मुख्य उद्देश्य नै कयौंचोटि पास्टरले गल्ती गरेर होइन, पास्टरले पाप गरेर होइन, पास्टरले व्यभिचार गरेर होइन, तर विचार नमिलेको कारणले गर्दाखेरि मण्डली छुटिन्छ। अब तपाईको मण्डलीमा तपाईको पास्टरसँग तपाईको विचार मिलेन भने के गर्ने? है? के चाहिँ गर्नुहुन्छ होला? यो स्वाभाविक कुरा हो। इट इज अ प्र्याक्टिकल थिङ। यो एकदमै व्यवहारिक कुरा हो अनि एउटा स्वाभाविक कुरा हो कि हाम्रो मन नमिल्नु।
कयौँचोटि हामी आफ्नै श्रीमती र श्रीमानसँग त हाम्रो मन मिल्दैन भने झन् साह्रो अरू व्यक्ति है के अरे एजुकेसन ब्याकग्राउन्ड पनि बेग्लै होला, हाम्रो रीतिरिवाज कल्चर पनि बेग्लैको पास्टरसँग झन् कहाँ मन मिल्छ त। मेरो श्रीमती र म बिहा गरेको 34 इयर्स भयो है। हाम्रो सबै कुरामा मन मिल्छ, घर किन्ने कुरामा चाहिँ कहिलेकाहीँ मिल्दैन कि हाम्रो कुरा नि। म चाहिँ भन्छु जाउँ टाढो गएर अलिक टाढो कन्ट्री साइडमा घर किनेर बसौँ, ऊ चाहिँ भन्छ फेरि यहाँ है नजिकै सहरभित्र नै बसौँ भन्छ। यस्तो त मिल्दैन हाम्रो। अब पास्टरसँग तपाईँको विचार र काम गर्ने तरिकाहरू कति मिलेन भने चाहिँ के गर्ने भन्ने विषय लिएर हामी अलिकति छलफल गर्नेछौँ। म बाइबलको एउटा पदलाई खण्डलाई म पढ्न चाहन्छु, तपाईँहरू पनि सबैजना मिलेर म्युटमै भए पनि हामी पढ्छौँ ल। यो पहिलो सामुएल 17 अध्यायको 38 देखि 39 सम्म हामी पढ्छौँ ल। तब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाउदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए किनभने तिनको ती लगाउने बानी थिएन। तिनले साउललाई भने, यी लगाएर म जान सक्दिन किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। यहाँ चाहिँ कहानी चाहिँ के छ भने चाहिँ दाउद एउटा ठिटोले गएर भन्छ राजा साउललाई, त्यो गोलियतलाई चाहिँ त्यो गोलियतसँग चाहिँ लड्न म जान्छु। आई एम गोइङ टु फाइट विथ हिम। म त्यसलाई मार्ने छु, म लड्ने छु त्योसँग भनेर भन्छ। के खोज्छस् के अरे कानो आँखा भने जस्तै साउल राजाले लाई धम्की दिएको त्यो गोलियतले निकै भइसकेको थियो। यति बेला अब एउटा दाउद आएर त्यसलाई म मार्छु भन्दाखेरि साउल पनि खुसी भयो। अनि साउलले खुसी भएर चाहिँ उसले लगाउने टोप है, झिलमहरू, तलवारहरू के चाहिँ लगेर साउललाई के अरे दाउदलाई लगाइदिन्छ। तर दाउदले के गर्यो भने चाहिँ त्यो लगाइसकेपछि उनी अन्कनाए, किनभनेदेखि त्यसमा त्यो लगाउने उसकोमा बानी थिएन। अनि उसले चाहिँ उसले के भन्दैछ, यो लगाएर म लडाई गर्न जान सक्दिन किनभनेदेखि यो लगाउने मेरोमा बानी नै छैन। अनि तब तिनले त्यो फुकाले। त्यसको भन्नुको मतलब साउलले जुन तरिकाले लड्नु आँटेको थियो नि, दाउदको लड्ने तरिका बेग्लै थियो। साउलले जुन प्रकारले लडाई गर्न जान्थ्यो, दाउदको बेग्लै थियो। त्यसबाट हामी के चाहिँ बुझ्न सक्छौं भनेदेखि चाहिँ हाम्रो जीवनमा परमेश्वरको बुलावट, परमेश्वरको अभिषेक र परमेश्वरको योजनाहरू बेग्ला बेग्लै छ। साउलले चलाउने हतियार चलाएर दाउदले लडाई जित्न सक्दैन थियो। दाउदले लडाई जित्नको निम्ति उसैको आफ्नै हतियार चलाउनु परेको थियो। हामीलाई परमेश्वरले म हुँ, मेरो चक्र संसारमा भएको मान्छे कुनैसँग मिल्दैन। मेरो हातको चक्र, मेरो अनुहार कता कोसँग मिले पनि मेरो अनुहार जस्तो संसारमा अरू कसैको छैन। कहिलेकाहीँ मलाई मान्छेहरूले तिमी त ब्रुसली जस्तै देख्छ भनेर यहाँको गोरेहरूले त झन् हात मिलाउनु धरि आउँथ्यो कि तिमी ब्रुसलीको आफ्नो मान्छे पर्छ भनेर। उहिले त्यो बेसी एजेन्टहरू नभएको ठाउँमा नि ओक्लाहोमामा म पहिले रेमामा पढ्दै गर्दाखेरि, तर मेरो र ब्रुसलीको अनुहार मिल्दैन राम्ररी हेर्यो भनेदेखि। हाम्रो मिल्दैन किनभनेदेखि परमेश्वरले हामीलाई युनिक भनेको चाहिँ एकदमै छुट्टै प्रकारले हरेक व्यक्तिलाई बोलाएको छ। अनि हाम्रो बुलावट पनि बेग्लै छ, हाम्रो अभिषेक पनि बेग्लै छ, हाम्रो परमेश्वरको इच्छा र योजना हाम्रो जीवनमा पनि बेग्लै छ। परमेश्वरले मलाई यो तरिकाले काम गर्नु बोलाएको छ, त्यो तरिका ठिकै छ। बुझ्नुभयो? सुन्नु हुँदैछ होला नि? परमेश्वरले विभिन्न मानिसहरूलाई बेग्ला बेग्लै दान वरदान अनि बोलावट दिएर
उहाँको सेवकाईमा बोलाउनु भएको छ। हामी सबैले एक अर्काको वरदान र दान वरदानलाई चाहिँ र बोलावटलाई चाहिँ आदर गर्नु सिक्नुपर्छ। प्रचारकको बोलावट पाएकोले पास्टरको बोलावट पाएकोलाई आदर गर्नु सक्नुपर्छ। प्रेरितको अभिषेक भएको मान्छेले अगमवक्ताको अभिषेकलाई पनि आदर गर्नु सिक्नुपर्छ, जान्नुपर्छ है। तर के अरे पास्टरहरूले पनि प्रचारकको वरदानलाई, अगमवक्ताको वरदानलाई, शिक्षकको वरदानलाई अनि त्यहाँदेखि प्रेरितको वरदानलाई आदर गर्नु सिक्नुपर्छ। हामीले चाहिँ कहाँ बाटो बिराउँछौँ भने चाहिँ जब हामीले मेरो बोलावट र वरदानलाई अरूले अरूको है म यो पाराले भन्न चाहन्छु, हामीले जब आफ्नो बोलावट र वरदानको आँखाले चाहिँ अरूलाई है अरूले पनि त्यस्तै काम गर्नुपर्छ, त्यही तरिकाले काम गर्नुपर्छ भनेर भन्छौँ नि, तब त्यति बेला चाहिँ हामी गल्ती गरी पठाउँछौँ। त्यसरी नै मण्डलीमा पनि पास्टरहरूको सेवकाई गर्ने तरिका आफ्नै छ, आफ्नै छ। उनीहरूलाई परमेश्वरले त्यसकै लागि बोलाएको होला। मेरो जीवनमा म एउटा सानो घटना के अरे हाम्रो मण्डलीको गवाई भन्न चाहन्छु। मेरो मण्डलीको प्राय जस्तो विश्वासीहरूले अरू एसोसिएट पास्टरहरू उनीहरूको घरमा भिजिटिङ गएको भन्दा मै गएको चाहन्छ। हस्पिटलमा पनि मै पुगेको चाहन्छ, मैले गएर प्रार्थना गरेको चाहिँ अलिकति लाग्ने भन्ने चाहिँ हाम्रो विश्वासीहरूले गर्थ्यो पहिले। तर मेरो जीवनको एउटा कमजोरीपना चाहिँ के थियो भने चाहिँ म चाहिँ हस्पिटल चाहिँ पद जानु मन पर्दैन मलाई। पहिलेदेखि नै हस्पिटल भन्ने बित्तिकै मलाई रमाइलो जानुपर्छ भनेर म कहिले पनि जाँदिनँ। म एउटा भार र बोझ लिएर मात्रै म जान्छु र मेरो हस्पिटलको सेवकाई त्यति फ्रस्ट्राउँदैन, मौलाउँदैन पनि। अनि यो घरमा भिजिटिङ जाने कुरामा पनि म त्यति साह्रो के भन्नु, त्यति स्पेसलिस्ट छुइनँ भनौँ न। म जान्छु, म जानु त, तर त्यति मलाई त्यसमा म रहर लाग्दैन। मलाई रहर कहाँ लाग्छ, बसेर वचन सुनेकै अध्ययन गरेकै प्रभुको चरणमा बसेर समय बिताउनु साह्रो मनपर्छ मलाई। यो पेन्डेमिक जब सुरु भयो नि, मलाई त यति साह्रो मजा भयो कि दिनभरि भए पनि वचन सुन्नु, वचन लेख्नु, अध्ययन गर्ने मौका पाएको छु मैले। दिनभरि भए पनि म थाक्दिनँ त्यसको लागि कहिले पनि। तपाईको विचारमा पास्टरले मण्डली चलाएको तरिका सही नदेखिए तापनि उहाँको बोलावट र वरदान अनुसार चाहिँ उहाँले ठिकै गरिराख्नु भएको छ, सही काम गरिराख्नु भएको होला। तपाई बीचमा पसेर त्यहाँ पास्टरको दान र वरदान भित्र तपाई बीचमा पसेर डिस्टर्ब नगर्नुहोस्। तपाईले सोच्दै होला, हाम्रो पास्टर त यो ड्रग एडिक्ट्सहरूलाई ल्याउनु पर्ने थियो, यो मत्थुहरूको बीचमा सेवकाई गर्नुपर्ने, आउटरिच प्रचार गर्नु जानुपर्ने, हाम्रो पास्टर त जाँदैन। म तपाईलाई एउटा सिधै कुरा तपाईको आँखामा भनेर भनौँ, यदि तपाईको मण्डलीको पास्टरले चाहिँ प्रचार गर्नु जाँदैन, ड्रग एडिक्ट्सहरूलाई प्रभुमा ल्याउनु चाहँदैन, गरिबहरूलाई खुवाउनु चाहँदैन, तपाईलाई त्यस्तो लाग्छ भनेदेखि म तपाईलाई के भन्छु चाहिँ परमेश्वरले चाहिँ के भन्दैछ भने चाहिँ तपाई गएर गर्नु भनेको त्यो चाहिँ। बुझ्नुभयो? You go and do it. If you think that your pastor is not doing what you think, that is God talking to you what you need to be doing in that church. बुझ्नुभयो होला नि विश्वासीहरू, बुझ्नुभयो है? अब गल्ती कहाँनिर हुन्छ, हामी प्राय जस्तो प्रभुको दास दासीहरूको जीवनमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामीले पाएको दान र वरदान चाहिँ अरूको जीवनमा हामी लागू गर्ने कोसिस गर्छौं। त्यसो गर्दाखेरि चाहिँ हाम्रो मन मिल्दैन। किन भनेदेखि कतिलाई परमेश्वरले विभिन्न
कामको निम्ति बोलाएको छ। मेरो श्रीमतीलाई अब मेरो मण्डलीको विश्वासी छिरिङ पनि छ यहाँ। मेरो श्रीमतीलाई प्रचार गर्नु लगायो भनेदेखि उसको निम्ति उसले 1-2 दिन त खानै पनि खाँदैन झन्डै। यति भार हुन्छ उसको निम्ति, यति साह्रो पीर हुन्छ। तर मेरो श्रीमतीकोमा अर्कै किसिमको दान वरदान छ। मान्छेहरूलाई सेवा सत्कार गर्ने, हस्पिटलिटीको के अरे वरदान छ उसकोमा। मान्छेहरूलाई मिठो मिठो खाना पकाएर दिने, लुगा धोइदिने, सहयोग गर्ने, मान्छेहरूकोमा कहाँ कहाँ बिमारी परेको छ, कहाँ कहाँ के भएको छ, त्यहाँ गएर प्रार्थना गरिदिने, त्यहाँ गएर सान्त्वना दिने, उसकोमा त्यो वरदान छ। अब म दिनभरि बसेर प्रार्थना गर्ने र वचन अध्ययन गर्ने मान्छेलाई त्यो चाहिँ त्यति खाँचो छ जस्तो लाग्दैन क्या। तर जब म मेरो श्रीमतीलाई त्यसो नगर, त्यो परमेश्वरले चाहनुहुन्न, तिमी त बसेर अध्ययन गर्नुपर्छ भनेर लागू गर्नु चाहिँ ठुलो गल्ती हो। यसैले गर्दाखेरि तपाईको मण्डलीमा, जब तपाईको मण्डलीमा पास्टरसँग कुरा मिल्दैन नि, तपाईले के चाहिँ विचार गर्नुहोस् भनेदेखि पास्टरको दान वरदान र बोलावट चाहिँ तपाईको भन्दा बेग्लै छ। अनि उहाँको दान र वरदानमा चल्नु दिनुहोस्। साउलको लुगा, साउलको त्यो झिलम, साउलको त्यो ढाल, साउलको त्यो तलवार दाउदलाई जबरजस्ती दिएर चाहिँ लडाईँमा नपठाउनुहोस्। त्यसरी लडाईँ जित्नु सक्दैन। यो कुरामा तपाई सहमति हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। तर परमेश्वरले एउटा स्थानीय मण्डलीको पास्टरलाई उसको बुलावट र उसको दर्शन र उसको जीवनमा भएको अभिषेकमा ऊ चल्नुपर्छ। त्यो बुलावट परमेश्वरले दिएको दान वरदानमा उसले स्वतन्त्र साथ चल्नुपर्छ। अनि म तपाईलाई भन्न चाहन्छु, हरेक पास्टरको जीवनमा अलग अलग दान वरदानहरू छ। कोही पास्टरहरूले मिसनमा अलिकति ध्यान दिन्छ भनेदेखि कोही पास्टरले है मण्डलीको विश्वासीहरूलाई बेसी ध्यान दिन्छ, कसैले टिचिङमा बेसी ध्यान दिन्छ, कसैले दान वरदान है अगमबानी उपवास प्रार्थनामा बेसी ध्यान दिन्छ। तर हामीले एकले अर्कोलाई साथ दिनुपर्छ, एकले अर्कोलाई सहयोग गर्नुपर्छ। हामी कहिले पनि मेरोमा भएको वरदान, म त राम्रो टिचर नि, आमामामा फलना पास्टरले त सिकाउनै सक्दैन भनेर भन्नु चाहिँ ठुलो गल्ती हो। अनि पास्टरले अर्को पास्टरले जुन प्रकारले गर्दैछ त्यो चाहिँ सही होइन, मैले गरेको चाहिँ सही हो भनेर भन्नु पनि गलत हो। किनभनेदेखि त्यो पास्टरलाई त्यही प्रकारले चल्नुको निम्ति परमेश्वरले बोलाएको हुन सक्छ। मैले कयौं ठाउँमा मण्डलीको अगुवाहरू देखेको छु जो चाहिँ विश्वासीहरूलाई कता यसो टाउको मात्रै दुखेको छ भनेर सुन्ने बित्तिकै त्यो घरमा प्रार्थना गर्नु पुगिहाल्छ। म त्यस्तो छुइनँ, म सक्दिनँ त्यो गर्नु, आउँदैन मलाई त्यो कुरा गर्नु। तर पास्टरले त्यो गर्नु जानु दिनुहोस्। तर अब यो पास्टर सिलास चाहिँ बिमारी हुँदा पनि आएन भनेर तपाईँ कहिले पनि मन नदुखाउनुहोस्। किनभनेदेखि मेरो दर्शन, मेरो बोझ, मलाई दिएको परमेश्वरको अभिषेकमा मलाई चल्न दिनुहोस्। तपाईको मण्डलीको पास्टरलाई परमेश्वरले कुन एरियाजमा बोलाउनु भएको छ, कुन अभिषेक दिएको छ, कुन वरदान छ, त्यो वरदानमा, त्यो बुलावटमा मजाले चल्न दिनुहोस् अनि साथ पनि दिनुहोस् तपाईले। अनि तपाईको मण्डलीमा परमेश्वरको आशीष आउनेछ र तपाईको मण्डली बढ्दै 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 जान्छ। आमेन। है, सुन्नु हुँदैछ होला नि तपाईले। हामी अर्को पोइन्टमा हामी जानेछौँ। अब हामी अघि मैले भनिसकेको छु। अर्को पोइन्ट चाहिँ के हो भनेदेखि चाहिँ तपाईको मण्डलीको पास्टरले गल्ती गरिहाल्यो भनेदेखि के गर्ने? अब यहाँ गल्ती चाहिँ प्रायः जस्तो गल्ती चाहिँ मान्छेहरूले चाहिँ व्यभिचारको पापलाई मात्रै गल्ती भनेर हामी मण्डलीमा हेर्छौँ। तर मण्डलीमा पास्टरहरूले गल्ती गर्ने अरू पनि धेरै छ। तर प्रायः जस्तो हामी नेपालीहरूले चाहिँ पास्टरको गल्ती चाहिँ व्यभिचारलाई चाहिँ बेसी देख्छौँ, अरू कुरालाई हामी त्यति बेसी ध्यान दिँदैनौँ। तर जे होस्, व्यभिचारकै पाप होस् कि रुपियाँ पैसाको मिसयुजको पाप होस् कि न त घमण्डको पाप होस् कि जेसुकैको पाप होस्, यदि पास्टरले मण्डलीमा गल्ती गरिहाल्यो भनेदेखि चाहिँ के गर्ने अनि त्यो समस्यालाई
कसरी समाधान गर्ने? यसमा म तपाईहरुलाई भन्न चाहन्छु, कयौंचोटि हामी म पनि एउटा विश्वासी भएर तल बसेर पास्टरको वचन सुनेर हुर्केको मान्छे। अनि हाम्रो विश्वासीहरूको दिमागमा चाहिँ के हुन्छ भने चाहिँ पास्टरहरू चाहिँ परफेक्ट, उनीहरूले चाहिँ कहिले नराम्रो सोच्दैन, कहिले गल्ती गर्दैन, कहिले पाप गर्दैन, पास्टरहरूलाई त झन् परीक्षा पनि हुँदैन भनेर हामी सोच्छौं। बट द्याट इज नट ट्रू, त्यो सत्य होइन। पास्टरहरू पनि मान्छे नै हो, चिमोड्दाखेरि दुख्छ, काट्दाखेरि रगत आउँछ, प्याच्चै भन्दाखेरि मन दुख्छ। पास्टरहरूलाई पनि न्यु खोज्यो भनेदेखि रिस उठ्छ। पास्टरहरूले चाहिँ मण्डलीमा कहिल्यै पनि पाप गर्दैन भनेर भन्नु सक्दैन। तर यदि पास्टरहरूले मण्डलीमा पाप गरेको खण्डमा पाप गर्ने पास्टरलाई फेरि पनि परमेश्वर कहाँ कसरी चाहिँ फर्काएर ल्याउनु पर्ने हो, त्यो चाहिँ हामीले सोच्नु पर्ने हुन्छ। कसरी चाहिँ बुद्धिमान साथ, सावधानी साथ त्यो गिरेको पास्टरलाई मण्डलीमा फेरि पनि पुनर्स्थापन गर्ने हो भन्ने कुरा चाहिँ हामीले हेर्नु एकदमै आवश्यक छ। अ 1993 को कुरा हो। रिफ्युजी क्याम्पमा एकजना पास्टर, जवान पास्टर थियो। अनि ती पास्टरले चाहिँ विवाह गर्दाखेरि चाहिँ केटी भगाएर ल्याउनु भएको थियो उहाँले नि। अनि भगाएर ल्याएको कारणले गर्दाखेरि त्यो मण्डलीमा पास्टरलाई सस्पेन्ड राखियो। तर सस्पेन्ड पनि यस्तो किसिमको सस्पेन्ड राखियो अहिलेसम्म पनि खोलेको छैन। कुनि किन हो कुनि? त्यो मण्डलीमा पास्टरलाई त्यो फेरि पनि उनको पदमा पुनर्स्थापन गरिएन। त्यो मण्डलीको अरूले नै त्यो, मैले भनेदेखि तपाईले एकदमै राम्रो चिन्नुहुन्छ, तर म त्यो नाम फ्लास गर्दिन अहिले। तर त्यो पास्टरलाई त्यो मण्डलीमा कहिले पनि पुनर्स्थापन रेस्टोर गरेर राखेन। म तपाईहरुको माझमा एउटा पद पढ्न गइराखेको छु। हामी सबै मिलेर मुख खोलेर हामी यो पद पढ्ने छौं ल। पावलले चाहिँ परमेश्वरको विरोध गर्ने प्रधान पुजारीलाई आदर गरेको कुरा छ यहाँ चाहिँ। यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। कसलाई हिर्काउनु? पावललाई हिर्काउनु भनेर। तब पावलले उनलाई भने, हे चुना पोतेको भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ? पावलले त रिस उठेर मुखै लागेको छ है प्रधान के त्यहाँको हननिया पुजारीसँग चाहिँ। अनि के भयो भनेदेखि त्यहाँदेखि अनि छेउमा उभिनेहरूले भने, पावललाई भन्दैछ, ऐ भन्ने त छैन यहाँ, के त परमेश्वरका प्रधान पुजारीको अपमान गर्छस्? त्यति बेला पावल छक्कै पर्छेर स्वाँ भएर भन्छ। तब पावलले भने, भाइ हो, उहाँ प्रधान पुजारी हुनुहुन्छ भन्ने मलाई थाहा थिएन, किनकि लेखिएको छ, तैँले आफ्ना जनताका शासकको खराबी नबोल्नु भनेर। है, प्रधान पुजारी हो भनेर मलाई थाहा थिएन, यदि थाहा भएको भएदेखि म त्यस्तो बोल्ने थिइन भनेर पावलले भन्नु आँटेको त्यो चाहिँ वास्तवमा चाहिँ। वास्तवमा हेर्यो भनेदेखि यो प्रधान पुजारी चाहिँ दुष्ट थियो, पावललाई सताउँदै थियो, क्रिस्चियनहरूको विरोध गरिराखेको थियो, अनि उसको जीवनमा गल्ती भइराखेको थियो। र पावलले के भन्दैछ? प्रधान पुजारी, परमेश्वरले नियुक्त गर्नुभएको प्रधान पुजारीको विरुद्धमा हामी बोल्नु हुँदैन। आई एम सरी, मैले त्यो बोल्नु हुने थिएन भनेर उनले आफूलाई सम्हालेको कुरा हामी बाइबलमा देख्छौं। तपाईको पास्टरले सायद तपाईको मण्डलीमा गल्ती गर्ला, भनेको जस्तो नगर्ला,
भुल गर्ला, पाप गर्ला, कि व्यभिचारमा गिर्ला, के गर्ला। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ झट्टै उभिएर उनको विरोध नगर्नुहोस्। उनलाई हटाएर उनको पदलाई मा तपाईँ बस्ने कोसिस कहिले पनि नगर्नुहोस्। हामी अझै पनि अर्को बाइबलको पद पनि पढ्नेछौँ। सरी, पास्टर पापमा लडेको मौका पारेर पास्टरको पद खोज्ने, पास्टरको विरोध गर्ने जस्ता विद्रोही काम नगर्नु होला। अहिले यहाँ लेखेको रहेछ। उत्पत्ति 9 अध्यायको 20 देखि लिएर 27 पदसम्म हामीले पढ्यौँ भनेदेखि यहाँ यस्तो पाउँछ। माटोमा काम गर्ने नुहाले दाखबारी लगाए। जब तिनले दाख मध्य पिए तब तिनी मातिए र आफ्नो पालभित्र नङ्गै सुती बसे। कनानका पिता हामले आफ्ना पिताको नाङ्गोपन देखेर बाहिर आई आफ्ना दुवै दाजुहरूलाई बताइदिए। तर सेम र येपेतले एउटा लुगा लिएर दुवैले आफ्ना काँधमा हालेर पछिल्तिर सर्दै सर्दै गएर तिनीहरूले आफ्ना पिताको नग्नता ढाकिदिए। तिनीहरूका मुख पछिल्तिर फर्केको हुनाले तिनीहरूले आफ्ना पिताको नाङ्गोपन देखेनन्। जब नोआलाई मदको निन्द्राले छोड्यो र तिनका कान्छा छोराले गरेको कुरा तिनले थाहा पाए, तब तिनले भने, श्रापित होस् कनान, त्यो आफ्ना दाजुहरूका कमाराहरूको पनि कमारा हुनेछ। तिनले यसो पनि भने, सेमका परमप्रभु धन्यका हुन्, कनान त्यसको दास होस्। परमेश्वरले येपेतको वृद्धि गरून् र त्यसले सेमको पालमा बास गरोस् र कनान चाहिँ सेमको कमारा होस्। यो कथा बुझ्नु साह्रो साह्रो पर्ने। मैले कयौं वर्षसम्म यो कथा पढे। मैले बुझ्नु नसकेको कुरा चाहिँ के थियो भने चाहिँ, अरे यो हामले बाबुको नग्नता देख्दाखेरि मात्रै किन चाहिँ सरापेको त? What was the problem? What is the main cause of the curse? अनि त्यो कुरालाई अलिकति राम्ररी हेर्दै जाँदाखेरि हामी के पाउँदो रहेछौँ भने चाहिँ, हामको हृदयमा चाहिँ पहिले नै विद्रोहको आत्माले काम गरेको थियो। ऊ भित्र विद्रोह थियो पहिले नै। तर त्यो विद्रोह निस्किनुको निम्ति चाहिँ सही टाइम पर्खिराखेको थियो। कहिले चाहिँ यो बुढोले एक दिन गल्ती गर्छ अरे, यसलाई चाहिँ म हानौँ, यसलाई आक्रमण गरौँ भनेर पर्खिराखेको थियो। यहाँ चाहिँ बाउको नग्नतालाई मात्रै देख्नु भन्दा पनि आफ्नो मण्डलीको अथवा आफ्नो अगुवाको, आफ्नो अख्तियारवालाको, आफूभन्दा माथिको अधिकारीको अधिकारको विरोध गरेर विद्रोह गर्ने कुरा चाहिँ यहाँ ठुलो देख्छौँ। त्यो परिवारमा नोआको परिवारको ढाँचालाई हेर्दाखेरि नोआ चाहिँ हेड अफ द फ्यामिली थियो। नोआ चाहिँ त्यो परिवारको एउटा हेड थियो अथवा अधिकारी थियो। अनि उसको अधीनमा चाहिँ उसको सबै छोरा बुहारीहरू बस्नु पर्ने थियो। तर के गर्यो, एक दिन नोआ माथ्यो, दागबारी लगायो अरे। अनि त्यो झोल चाहिँ कुमाएर राखेर चाहिँ मजाले खाइदिएछ। मातेर त साथी तम्बुभित्र बर्थडे सुटमै सुतिरहेको रहेछ। छटपटे हाम कहाँबाट के खोज्दै आउँदाखेरि स्वाटै घरभित्र पस्दा त हन बाबु त सुतिरहेछ बर्थडे सुटमै। मौका यही हो, यो बुढोको आक्रमण गर्ने मौका यही हो भनेर बाहिर गएर उसले हल्ला गर्नु थाल्यो। अहिलेको जमाना हो भनेदेखि सबैभन्दा पहिले उसले फेसबुकमा उसको बाबुको नग्नतालाई लगाइदिने थियो होला। हेर नुवा हिजो अस्तिसम्म धर्मी मान्छे भनेर बस्दै थियो नि, हेर ओ अहिले हेर त यी भनेर चाहिँ बाहिरी नग्नता के अरे फेसबुकमा आउने थियो होला। उसले संसारलाई पिट्ने थियो होला। तर त्यति बेलाको जमानामा दुःखको कुरा, परिवार मान्छे भनेको उसको दुईजना दाजुहरू
दुईजना भाउजू र सायद उसको श्रीमती मात्रै र बाबुआमा त्यति मात्रै थियो त्यति बेला। हल्ला गर्यो उसले गएर बाहिर। प्रिय मित्र, तपाईँले हेर्नुहुन्छ त्यहाँ उसको हाम र यापेत के अरे सेम र यापेतले यही समस्या, सेम प्रब्लम, सेम समस्या, सेम परिस्थिति, सेम कल्चरमा के अरे हुर्केको छोराहरूले अर्कै प्रकारले त्यो समस्याको समाधान गरे। तिनीहरूले के गरे, एउटा खास्टो बर्कीलाई लिएर काँधमा राखेर दुईजना पछितिर सर्दै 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 गएर बाबुको नग्नतालाई त्यो बर्कीले ढाकेर त्यो समस्याको समाधान गरेको कुरा हामी देख्छौँ। अनि पछि आएर त्यसैले गर्दाखेरि चाहिँ नोआले कान्छा छोरालाई सरापेको कुरा हामी त्यहाँ देख्छौँ। र वास्तवमा भन्नु भने चाहिँ हामभित्र चाहिँ विद्रोहको आत्मा चाहिँ पहिल्यैदेखि नै काम गरिराखेको थियो। समय है र मौका परेको बेलामा त्यो बाहिर फुत्तै निस्केको मात्रै हो। प्रिय मित्र, तपाईँको पास्टरले पाप गर्दैन, गल्ती गर्दैन भनेर भन्नु सक्दैन। यो नोआले हिजो अस्तिसम्म चाहिँ सबैभन्दा संसारको धर्मी मान्छे भएर जहाजमा बाँचेको मान्छेले के गर्यो, रक्सी खाएर मातेर नाङ्गै सुत्यो। द्याट वाज के सिन, त्यो पाप थियो, गल्ती थियो। हो, गल्ती गरेकै हो नोआले। तर नोआले गरेको गल्तीमा आफ्नो अधिकारीलाई, आफू जसको अधीनमा बसेको छ आफ्नो अधिकारीलाई, अख्तियारवालालाई चाहिँ हामीले विरोध गरेको कारणले गर्दाखेरि ऊ श्रापित भएको कुरा हामी त्यहाँ बाइबलमा देख्छौँ। तर दुईजना दाजुहरूले समस्या एउटै थियो, तर समाधान भने बेग्ला बेग्लै गरेको थियो। तपाईभित्र विद्रोहको आत्मा छ भने नि पास्टरले सानो गल्ती गर्नु हुँदैन क्या। तपाईँले के गएर के गर्नुहुन्छ, हिजोआज त यति साह्रो सजिलो भएको छ नि, यति साह्रो सजिलो भएको छ, फेसबुकमा सट्टै लगाइदिइहाल्छ। यो फेसबुक चाहिँ वास्तवमा भनेदेखि यो बिजुली जस्तै हो। यसलाई तपाईँले सही प्रकारले चलाउनु भयो भनेदेखि मजाले प्रयोग गर्न सक्नुहुन्छ यो फेसबुकलाई। यो फेसबुकमा पसेर तपाईँले फेरि के गर्नु थाल्नु भयो भने यसले तपाईँको जिन्दगी बर्बाद गरिदिन्छ फेरि यो फेसबुकले अहिलेको जमानामा। यसै कारणले गर्दाखेरि प्रिय मित्र, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। आज धेरै धेरै विश्वासीहरूले पास्टरहरूले गरेको गल्ती, पास्टरहरूमा भएको नराम्रो कुरा है, पास्टरहरूको बदनाम गर्ने कुराहरू चाहिँ पुरा सेयर गर्छ क्या। त्यो त आम्मामामामा यति साह्रो सेयर गर्नु मनपर्छ। प्रिय मित्र, परमेश्वरले अभिषेक गरेको दास दासीहरूसँग, परमेश्वरको अभिषेक जनसँग खेलबाड नगर्नुहोस्। त्यसको लेखा तपाईँले भोग्नुपर्छ। कहीँ न कहीँ कुनै न कुनै प्रकारले तपाईँले भोग्नुपर्छ। म पनि त्यो बाटो भएर हिँडेको मान्छे। एक समयमा मैले कयौं प्रभुको दासहरूलाई है पैसाको लागि सेवकाई गरेको भनेर अरूको लहमा लागेर भनेको मैले मेरो मुखले नि। कतिजना पास्टरलाई मैले पनि मन दुखाएको, मेरो आफ्नै मण्डलीको पास्टर नभएर पनि अरूको मण्डलीको पास्टरहरूलाई मैले मन दुखाएको। पछि जब यो टिचिङ सिक्दै सिक्दै गए, प्रभुको प्रेममा भिज्दै गए, त्यो चाहिँ गल्ती रहेछ, यो चाहिँ मैले गर्नु हुन्थेन। अब सिधै गएर माफ माग्ने आँट भएन। मैले पत्र लेखेर भए पनि उहाँहरूलाई माफ मागे, क्षमा मागे। प्रभुले मलाई आशिष दिनुभयो। मैले वास्तवमा आफै गएर माफ माग्नु पर्ने थियो, तर त्यति गर्नु सकिनँ मैले, मेरोमा आँट आएन त्यो। तर लेखेर भए पनि मैले माफ मागे। प्रभुले मेरो जीवनमा धेरै आशिष दिन थाल्नुभयो। यस कारणले गर्दाखेरि कुन पास्टर गिरेको छ, कुन पास्टरको बदनाम भएको छ, त्यो फेसबुकमा देख्ने बित्तिकै सेयर गर्नुको निम्ति हतार नगर्नुहोस् है प्रिय हो, हतार नगर्नुहोस्। सुन्नुभयो होला नि राम्रै पाराले। हामी अलिकति अघि बढ्दै जान्छौँ। पास्टरको जीवनमा पास्टरले पाप गर्नु सक्छ।
अभिलाषामा फस्नु सक्छ। अघि मैले भनेको थियो पास्टरलाई चाहिँ के हुँदैन होला जस्तो लागेको छ भन्थ्यो नि। यदि साधारण विश्वासीलाई 10 वटा शैतानले आएर 10 वटा भूत आत्माले आएर परीक्षा गर्ने, परीक्षाको के भनौँ दुष्ट आत्माले आएर आक्रमण गर्छ भनेदेखि पास्टरलाई चाहिँ 100 वटा आएर आक्रमण गर्छ। किनभनेदेखि शैतानलाई थाहा छ पास्टरलाई लडायो भनेदेखि चाहिँ धेरैजनालाई लडाउन सक्छ भनेर। यस कारणले गर्दाखेरि शैतानले चाहिँ पास्टरलाई बेसी निशाना राख्छ। अब पास्टरले जब यो गल्ती गर्छ नि, पास्टरको जीवनमा जब यो भुलहरू हुन्छ, कयौँचोटि दुःखको कुरा के हुन्छ भनेदेखि चाहिँ पास्टरहरूलाई विश्वासीहरूले छोडिदिन्छ। हाम्रो नेपाली मण्डलीहरूमा त झन् साह्रो पास्टर अलिक गरिब छ भनेदेखि ती धनी धनी विश्वासीहरूले गएर पास्टरलाई गाली गर्नेदेखि लिएर नराम्रो नराम्रो कुरा गर्ने, के अरे शब्द लगाउनेदेखि लिएर अनेक कुराहरू गर्छ। कयौँचोटि ती पास्टरहरू जब पापमा गिर्छ उनीहरूको परिवारले पनि उसलाई छोडिदिन्छ है, मण्डलीले पनि उसलाई छोडिदिन्छ। अनि पास्टर के हुन्छ? एक्लो हुन्छ। प्रिय मित्र, पास्टरलाई तपाईको खाँचो त्यति बेला पर्छ जब ऊ अन्धकारको बाटो भएर एक्लै हिँडिराखेको हुन्छ। जब पास्टर प्रार्थनामा बिताउँछ है, पास्टर स्पिकर भएर जान्छ, पास्टरले ठुलो ठुलो है के अरे कन्फरेन्सतिर बोल्छ, त्यति बेला त साथ दिने सबै हुन्छ, थुप्रो हुन्छ। अरू अरू मण्डलीको मान्छेले पनि आएर साथ दिन्छ, भेटी पठाइदिन्छ है, खाना खानु बोलाउँछ, माया गर्छ, प्रार्थना गरिदिन्छ। तर जब पास्टरहरूको जीवनमा कुनै किसिमको गल्ती र भुल हुन्छ नि, कयौँचोटि पास्टरहरू एक्लो हुन्छ। म तपाईँलाई भन्न चाहन्छु पास्टर चाहिँ के अरे गुलाबको बाटोमा हिँड्दै गर्दाखेरि तपाईँको आवश्यकता पर्दैन त्यति बेला। तर पास्टर चाहिँ अन्धकारमय एउटा मरुभूमिबाट भएर जाँदै गर्दाखेरि चाहिँ तपाईको साथ चाहिँ त्यति बेला चाहिन्छ। त्यसैले गर्दाखेरि पास्टरले गल्ती गर्दा उहाँलाई पनि पश्चाताप गरेर परमेश्वर कहाँ फर्केर आउने मौका दिनुहोस्। अनि पास्टरलाई उहाँ एक्लो भएर चाहिँ अन्धकारको बाटोमा हिँडेर जाँदै गर्दाखेरि तपाईको साथ दिनुहोस्। तपाईले साथ दिनुहोस्, प्रार्थना गरिदिनुहोस्, गएर बसिदिनुहोस्, साथ दिनुहोस्। त्यति बेला चाहिँ उनलाई तपाईको खाँचो पर्छ। परमेश्वरको सेवकहरू पापमा लड्नु ठुलो कुरा होइन, तर त्यस समस्यालाई कसरी चाहिँ समाधान गर्ने हो त्यो चाहिँ एकदमै ठुलो कुरा हो। दुःख लाग्दो कुरा हाम्रो इसाई जगतमा, नेपाली मण्डलीमा होस् कि अमेरिकन चर्चेसमा मण्डलीहरूमा होस् कि जहीँ पनि एउटा दुःख लाग्दो कुरा के छ भनेदेखि चाहिँ जब कसैले गल्ती गर्छ नि, त्यो गल्ती गर्ने मान्छेलाई चाहिँ परमेश्वरले क्षमा गरिसकेको छ, माफ गरिसकेको छ, परमेश्वरले अँगालिसकेको छ। हामी के गर्छौँ? फलनाले त यस्तो गरेको, फलना यस्तो गयो खेर गयो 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 भनेर कयौं मण्डलीहरूमा त जय मसी धरी थाप्दैन गिरेको मान्छेहरूबाट, जय मसी धरी थाप्दैन। कसैले यहाँ यसरी भने आउँछ, Christian soldiers are the only soldiers that shoot their own injured soldiers. नेपालीमा त्यसलाई चाहिँ इसाई सिपाही मात्र यस्तो सिपाही हो जसले आफ्नै घाइते भएको आफ्नै सिपाहीलाई चाहिँ छोडिराखेर या त कहिलेकाहीँ गोली हानिराखेर मारिराखेर हिँड्छ भनेर। हामी विश्वासीहरू मात्र यस्तो व्यक्तिहरू हौं जसले चाहिँ कमजोरीलाई चाहिँ अझै ठेल्दै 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 लगेर भिरबाट खसाइदिन्छौँ। कमजोरीलाई हामी माथि उठाउन चाहदैनौँ। कयौंचोटि धेरै पास्टरहरू पापमा लडेर फेरि पनि कहिले पनि उठ्ने मौका पाएन। तिनीहरू सेवकाईमा त छैन,
तर आज कयौँ पास्टरहरू प्रभुमा पनि छैन। किन? एउटा प्रभुको दास, एकजना व्यक्ति प्रभुको राज्यबाट निस्केर, सेवकाईबाट निस्केर प्रभुदेखि टाढो हुनु चाहिँ परमेश्वरको राज्यको निम्ति र तपाईँ र मेरो निम्ति पनि एउटा ठुलो हानि हो भनेर हामीले बुझिराखौँ यो कुरालाई। हाम्रो टिममा क्षति हुनु हो। बुझ्नुभयो? जब हामी फुटबल खेल्न जान्छौँ, त्यो स्ट्राइकरले जब गोल के अरे स्कोर गर्छ नि, होल टिम रमाउँछ। होल टिमले जितेको बराबर हो। हाम्रो समस्या, हाम्रो विश्वासीहरूको बिचमा समस्या चाहिँ के छ भने अरूको मण्डलीमा 50 जनाको बत्तिसमा भयो भन्दाखेरि हामी के गर्छौँ? रमाउँदैनौँ, खुसी हुँदैनौँ, प्रेज द लर्ड गर्दैनौँ। तर हामी एउटै टिमको हो भनेर हामीले बुझेको छैनौँ। तर यस कारणले गर्दा तपाईँको स्थानीय मण्डलीको पास्टर तपाईँको टिमको हो। ऊ पापमा गिरेर जानु चाहिँ तपाईँको निम्ति एउटा ठुलो क्षति हुनु हो। यस कारणले गर्दाखेरि पास्टरले जब गल्ती गर्छ उनलाई परमेश्वर कहाँ फर्केर आउने अवसर दिनुहोस्। तपाईले गल्ती गर्दाखेरि तपाईँ मण्डलीमा अलिक दिन अनुशासनमा बसेर तपाईँ फर्केर आउनु पाउनुहुन्छ। त्यसरी नै एकजना लडेको पास्टर या त प्रचारक या त सेवकले पनि एउटा घाइते सिपाहीहरू जस्तै एउटा घाइते सिपाही नै हो ती पास्टरहरू। उनीहरू पनि पश्चाताप गरेर परमेश्वर कहाँ फर्केर आउने मौका पाउनुपर्छ। म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँको मण्डलीमा पास्टर त्यसरी गिरेको छ भनेदेखि उहाँलाई केही समय दिनुहोस्। परमेश्वरको चरणमा बस्ने समय दिनुहोस्। परमेश्वरको चरणमा गएर पश्चाताप गर्ने मौका दिनुहोस्, अवसर दिनुहोस्। अनि फेरि पनि पहिलेको जुन पद थियो त्यसरी नै पुन स्थापन गर्नुहोस् उहाँलाई। है, उहाँलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। हामी एउटा दाउदको जीवनमा एउटा राम्रो घटना देख्छौँ। त्यो घटना चाहिँ के थियो भनेदेखि चाहिँ दाउदलाई चाहिँ सामुएल पुजारीले गएर चाहिँ अब चाहिँ यो साउलले पाप गरी पठाएको छ, यसले मैले भनेको मानेन, परमेश्वरले भनेको मानेन, यसलाई चाहिँ मैले रिजेक्ट गरिसकेको छु, अब अर्को राजा चाहिँ तँहै भनेर परमेश्वरले दाउदलाई अभिषेक गरिसकेको थियो। अनि कसो कसो भएर दाउदले के अरे गोलियतलाई मार्छ। मान्छेहरूले साउलले 1000लाई के अरे तर दाउदले 10,000लाई मार्यो भनेर गीत गाउँदाखेरि साउलको भित्रबाट रिस उठेर आउँछ। उसको पद अब यसले पो खोसिदिने हो कि मेरो सिंहासन त अब यसले पो दिने हो कि भनेर डर लाग्छ उसलाई। अनि उसले कयौँचोटि दाउदलाई मार्नको निम्ति भालाले हान्छ, तर परमेश्वरले दाउदलाई जोगाउँछ। त्यहाँदेखि दाउदलाई उसले खेदाइराखेको थियो, लखेटिराखेको थियो, भ्याकुर खेदाइ उसलाई खेदिराखेको थियो। खेद्दै जाँदाखेरि हामी एउटा बाइबलको पदलाई हेर्नेछौँ, पढ्ने छैनौँ, हेर्नेछौँ मात्रै ल। यहाँ लेखेको छ पहिलो सामुएल 24को 3 देखि 7 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि एक दिन साउल चाहिँ के अरे दाउद र उसको ग्रुप चाहिँ एउटा गुफाभित्र लुकिराखेको थियो। अनि साउल चाहिँ त्यति बेला फेरि ठिक्कै गुफाभित्र दिशा बस्नु गयो, रेस्ट रुममा भनौँ न हाम्रो यहाँ अमेरिकाको भाषामा चाहिँ। जाँदाखेरि दाउदको मान्छेहरूले चाहिँ दाउदलाई के भन्छ भने चाहिँ राजा, दाउद राजा, समय चाहिँ यही हो, दिस इज द राइट टाइम, दिन यही हो जसको बारेमा परम प्रभुले प्रतिज्ञा गर्नुभयो कि उहाँले हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनुहुन्छ र हजुरलाई जे इच्छा लाग्छ त्यो गर्नु सक्नुहुन्छ। दाउद बिस्तार गएर साउलको खास्टोको एक छेउ काटे, तर तिनले तिनका खास्टोको छेउ काटेकोमा तिनको विवेकले तिनलाई सतायो। दाउदले आफ्ना मानिसहरूलाई भने,
मैले आफ्ना मालिक परम प्रभुका अभिषिक्त जनको केही हानि नगर्ने कुरा मबाट परैरहोस्, किनकि उहाँ परम प्रभुका अभिषिक्त जन हुनुहुन्छ। यसैले दाउदले आफ्ना मानिसहरूलाई हप्काएर राजामाथि केही हानि गर्न दिएन। साउल उठेर गुफा छोडी आफ्नो बाटो लागे। कति मजाको कहानी। राजा हुनुको निम्ति परमेश्वरले अभिषेक पनि गरिसकेको है, हात के राखेर तेल खनाएर राजा हुने। साउलले गल्ती गरेर पाप गरेर परमेश्वरले साउललाई छोडी पनि सकेको। अनि ठ्याक्कै भने जस्तै अघि मैले भने नि, के खोज्छस् कानो आँखो भने जस्तै, भनेको जस्तै ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै दाउदलाई मार्ने मान्छेलाई मार्ने मौका पाउनु कस्तो ठुलो। अनि दाउद के अरे साउल पछाडिको राजा चाहिँ दाउद पक्का 100% स्योर। साउललाई मार्नु नै ऊ त्यो राजगद्दीमा पस्नु, सिंहासनमा बस्नु थियो। तर उसले के भन्छ, मैले आफ्नो मालिक, यस्तो मिठो शब्द प्रयोग गरेको छ। हो, साउलले गल्ती गरेको हो, मेरो मालिक मेरो राजाले गल्ती गरेको हो। तर भए पनि एक समयमा प्रधान पुजारी आएर परमेश्वरले अभिषेक गरेको व्यक्ति हो। परमेश्वरको त्यो अभिषेक चाहिँ त्यो राजाबाट अझै पनि गएको छैन। अफिसियली चाहिँ उनी चाहिँ मेरो अझै पनि राजा हो भनेर मेरो मालिक, आफूलाई मार्न खोज्ने मान्छेलाई मेरो मालिक र परम प्रभुको अभिषेक जन भनेर दाउदले मानिलिनु कस्तो अचम्मको कुरा। मलाई लाग्छ यसैले गर्दाखेरि परमेश्वरले दाउदलाई चाहिँ मेरो हृदय अनुसारको मान्छे भनेर उहाँले परमेश्वरले भन्नु सक्यो। दाउदको जीवनबाट त्यो घटना घटेन। त्यति मात्र होइन, दाउदले अर्को पल्ट पनि मौका पाएको थियो। हेर्नुहोस् है, यहाँ पहिलो सामुएल 26 को 7 र 8 पदमा यसरी लेखेको छ, दाउद र अभिषेक राति छाउनीमा पसेर साउललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानी र भुइँमा गाडेर सुतिरहेका भेटाए। अब्नेर र योद्धाहरू चाहिँ साउलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अभिषेकले दाउदलाई भने, परमेश्वरले तपाईको शत्रुलाई आज तपाईको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई म भुइँमा रोपिदिने, मलाई हुकुम होस्। मैले है खेप हिर्काउनै पर्दैन है, अर्को पल्ट हिर्काउनै पर्दैन, म एकै तालमा मार्न सक्छु। तब दाउदले के भने, तर दाउदले तिनलाई भने, राजालाई केही हानि नगर, परम प्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ। दाउदले अझै भने, जीवित परम प्रभुको नाउँमा म भन्दछु कि परम प्रभु आफैले उनलाई मार्नु हुनेछ, कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परम प्रभुका अभिषिक्तको विरोधमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिरानी लिएर भएको भाला र पानीको सुराही लिएर जाउँ है, परम प्रभुको अभिषिक्त जनको विरोधमा हात मैले कहिले पनि उठाउनु नपरोस्। तपाईलाई थाहा छ, विद्रोहको दाम नतिरिकन अथवा विद्रोह नगरिकन दाउद सिंहासनमा पुगे। दाउदले उनी माथि भएको अधिकारीलाई अथवा प्रशासकलाई चिनेको थियो, जानेको थियो, अनि परमेश्वरले नियुक्त गरेको प्रशासकको विरोधमा उनी नउठ्ने भयो, निर्णय गर्यो। दाउदले विद्रोहको मूल्य बिना नै अथवा मूल्य तिर्नु नपरिकन नै सिंहासनसम्म पुगे।
किनभने उसले परमेश्वरबाट आएको अधिकारलाई राम्रोसित हृदयबाट नै जानेका थिए अनि बुझेका थिए। यदि तपाईँ परमेश्वरको सेवकाईमा हुनुहुन्छ है, परमेश्वरले तपाईँलाई उहाँको सेवकाईमा बोलाउनु भएको छ भनेदेखि तपाईँ चाहिँ विद्रोह गरेर होइन, तर विद्रोह नगरिकन नै परमेश्वरले तपाईँको निम्ति चाहिँ सेवकाईको ढोकाहरू खोलिदिनुहुन्छ। तपाईँले विद्रोह गरेर त्यो ठाउँ ओगट्नु पर्दैन। तपाईँकोमा दुईटा यो छ, तपाईँ आफै सिंहासनमा चढ्नु सक्नुहुन्छ, तर परमेश्वरले जब तपाईँलाई सिंहासनमा राख्नुहुन्छ नि, त्यो चाहिँ अनन्तको लागि हुन्छ। दाउद आफै सिंहासनमा जानु सक्थ्यो, तर यदि उसले त्यसो गरेको भएदेखि ऊ सँगसँगै सिंहासनको पनि अन्त हुन्थ्यो। तर उसले आफू सिंहासनमा गएन, तर परमेश्वरले राखेको समयमा ऊ परमेश्वरले उसलाई सिंहासनमा राख्दाखेरि ऊ परमेश्वरको इच्छा अनुसार गयो। तब उसको सिंहासन अझै पनि ख्रीष्ट यीशुद्वारा सदाको निम्ति स्थापित भएको छ। तपाईको जीवनमा परमेश्वरको अभिषेक र बोलावटलाई पूरा गर्नको निम्ति तपाई आफै हतार नगर्नुहोस्। त्यो सिंहासनमा गएर बस्नुको निम्ति हतार नगर्नुहोस्। परमेश्वरको समयमा, परमेश्वरको ऋतुमा परमेश्वर आफैले नै तपाईको निम्ति बाटो खोलिदिनुहुन्छ। म तपाईलाई फेरि पनि भन्छु, तपाई आफै जानुभयो भनेदेखि, तपाई आफै सिंहासनमा बस्नुभयो भनेदेखि केही समयको लागि मात्रै हुन्छ। तर जब परमेश्वरले खोलिदिएको ढोकामा प्रवेश गर्नुहुन्छ नि, त्यो ढोकाभित्र चाहिँ यति धेरै आशिष हुन्छ, त्यसको कुनै किसिमको लिमिट हुँदैन। तपाईलाई पास्टर बन्नु मन परेको छ है, तपाईलाई सेवा गर्नु मन परेको छ, प्रचार गर्नु मन परेको छ, तपाई पास्टरको सेवा गर्दै जानुहोस्, उनलाई सहयोग गर्दै जानुहोस्, राम्रो काम गर्दै जानुहोस्। समयमा, परमेश्वरको समयमा उहाँले तपाईको निम्ति ढोका खोलिदिनुहुन्छ, बाटो खोलिदिनुहुन्छ। म तपाईलाई भन्न चाहन्छु, तपाईले तपाईको मण्डलीको पास्टर, स्थानीय पास्टरलाई के अरे पर सारेर तपाईले त्यो सिंहासन कहिले पनि नखोज्नुहोस्। तपाईको मण्डलीले तपाईको स्थानीय पास्टरलाई जस्तो व्यवहार गर्नुहुन्छ नि, उहाँ त्यस्तै हुनुहुन्छ। उहाँलाई तपाईले राजा समान व्यवहार गर्नुभयो भनेदेखि उहाँ राजै नै जस्तो भएर बस्नुहुन्छ। तर यदि तपाईले भिखारी जस्तै तपाईले त्यो गर्नुहुन्छ भनेदेखि, के अरे व्यवहार गर्नुभयो भनेदेखि उहाँ भिखारी समान नै भएर बस्छ। अनि पास्टर जस्तो हुन्छ, विश्वासीहरू पनि त्यस्तै नै हुन्छ। प्रिय मित्र, आज मैले अलिकति छुचो कुरा गरेँ कि, तर मलाई लाग्छ यो एकदमै प्र्याक्टिकल कुरा हो, एकदमै प्र्याक्टिकल कुरा हो। आज हामी प्रार्थना गर्नेछौँ। हामी विशेष गरेर प्रार्थनामा एकछिन हामी जानेछौँ। हामी प्रार्थनामा आज के गर्नेछौँ भनेदेखि चाहिँ, हामी सबैजनाले जीवनमा गल्ती गर्छौँ, भुल गर्छौँ। सायद तपाईको जीवनमा तपाईले आफ्नो पास्टरहरू, सायद तपाई अहिले पास्टरकै सेवकाई गर्नु हुँदैछ होला, बुझ्नुभयो? तर विगत दिनहरूमा तपाईलाई प्रभुमा ल्याउने, तपाईलाई आत्मा के वचनमा पालन पोषण गर्ने पास्टरहरूको विरोध गर्नु भएको थियो, उहाँहरूलाई मन दुखाउनु भएको थियो। र तपाई आफ्नो मिनिस्ट्रीमा र तपाईको सेवाकामा तपाई आशिष चाहनुहुन्छ भने तपाई के गर्नुहोस् भनेदेखि, ती पास्टरहरू कहाँ गएर माफ माग्नुहोस्, क्षमा माग्नुहोस्, हात राखी माग्नुहोस्, अनि आशिष माग्नुहोस्, हात राखेर आशिष माग्नुहोस् उहाँहरूसँग। इफ पोसिबल, यदि छेउछाउमा छ, गर्नु सक्छ भनेदेखि, टाढो छ भने पनि फोन गरेर तपाईले माफ माग्नुहोस्। त्यसले तपाईको जीवनमा, तपाई सानो हुँदैन माफ मागेर है, तपाई सानो हुँदैन, तर तपाईको जीवनमा चाहिँ एउटा आशिषको ढोकाहरू तपाईको जीवनमा खोल्नु थाल्छ।
मलाई पास्टर ड्यानियलले भन्नुभएको थियो, एक समयमा जुन पास्टरले उहाँलाई प्रभुमा ल्याए, बप्तिस्मा दिए, उहाँको परिवारलाई प्रभुमा हुर्काए, बढाए, ती पास्टरहरूसँग धेरै झगडा गरेर उहाँहरू छुट्टिएर जानुभयो। म पनि चिन्छु उहाँको पास्टरलाई, त्यो पुरानो पास्टरलाई। त्यसो भएर गएपछि जब उहाँले यो कुराले बुझ्नुभयो, उहाँले एउटा किताब पढ्नुभयो, स्पिरिचुअल अथोरिटी, वाचम्यानको किताब। म सबै पास्टरहरूलाई पढ्ने रेकमेन्ड गर्छु म, स्पिरिचुअल अथोरिटी भनेर। अनि पास्टर ड्यानियलले गएर प्रार्थना के अरे पास्टर कहाँ गएर माफ माग्नुभयो अरे, अनि हात राखिदिएर आशीर्वाद पनि माग्नुभयो अरे। त्यहाँदेखि उहाँको जीवनमा धेरै आशिषहरू आउनु थाल्यो भनेर उहाँले भन्नुहुन्छ। प्रिय मित्र, माफ माग्नु साह्रो पर्छ हामीलाई, क्षमा दिनु, माफ माग्नु हामीलाई साह्रो पर्छ। तर प्रिय मित्र, जब तपाईँले माफ माग्नुहुन्छ नि, त्यसले चाहिँ तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मिनिस्ट्रीमा र मण्डलीमा चाहिँ आशिषको द्वारहरू खोलिनु थाल्छ। मलाई लाग्छ हामी सबैजनाले एक न एकपल्ट हाम्रो पास्टरहरूलाई हामीले मन दुखाएका छौँ, हामीले चोट पुर्याएका छौँ। म चाहन्छु तपाईँहरू यसगरी हामी सबैजना आँखा बन्द गरेर बस्नेछौँ। हामी सबैजना आँखा बन्द गरौँ ल एकछिन। ल हामी सबैजना, तपाईँहरू जतिजना यहाँ हुनुहुन्छ, हामी सबैजना आँखा बन्द गरौँ एकछिन। तपाईँहरू जतिजना भिडियो अफ गरेर राख्नु भएको छ भनेदेखि, सक्नुभयो भनेदेखि तपाईँले भिडियो अन गर्नु सक्नुहुन्छ। हामी सबैजना एकछिन केही छिन प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी आँखा बन्द गरौँ। हामी सबैजनाले आँखा बन्द गर्नेछौँ। हामी कोही पनि आँखा खोल्दैनौँ यसगरी। हामी कसैले पनि हामी आँखा खोलेर यताउति हेर्दैनौँ। हामी कसले के गर्दैछ भन्ने कुरालाई हामी गर्दैनौँ। तर हामी सबैजना आँखा बन्द गरेर परमेश्वरको र प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा मैले यदि मेरो पास्टरलाई कुनै प्रकारले मन दुखाएको छु भनेदेखि मलाई देखाइदिनुहोस् अनि मलाई क्षमा गर्नुहोस् भने तपाईँ प्रभुसँग माफ माग्नुहोस्, पहिले क्षमा माग्नुहोस्। अनि सक्नुभयो भनेदेखि पछि गएर तपाईँले आफ्नो पास्टरसँग पनि क्षमा माग्नु सक्नुहुन्छ। थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस, थ्याङ्क यू जिजस। धन्यवाद छ, धन्यवाद। पास्टर हाबिल, तपाईँले सक्नुभयो भनेदेखि सफ्ट म्युजिक तपाईँले एउटा क्रोस गाएर गीत गाउनु सक्नुहुन्छ। हामी केही छिन प्रार्थना गर्दै बस्नेछौँ ल। हालेलुया, थ्याङ्क यू जिजस। धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। थ्याङ्क यू जिजस, ब्लेसेड बी द नेम अफ गॉड। धन्यवाद। पवित्र पानीले पवित्र पानीले पवित्र पवित्र बनाउनु होस् मलाई। सुन्दर अति सुन्दर बनाउनु होस् मलाई। मस्काउनु हिसाबले, मस्काउनु हिसाबले। तपाईँ चाहिँ सुन्दर बनाउनु होस् मलाई। सुन्दर अति सुन्दर बनाउनु होस् मलाई। अब म गर्दछु यसो तपाईँ भन्नुहोस्। मेरो शिर झुकाउँदछु यसो तपाईँ उचालिनु। अब म गर्दछु
येशू तपाईँ भन्नुहोस् मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनु दिन त केही छैन येशू मेरोमा दिन त यही सक्छु आराधना सबैले भनौँ दिन त केही छैन येशू मेरोमा दिन त यही सक्छु आराधना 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 येशू आराधना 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 येशू